अरु पालिकाहरुमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ
त्यो पनि अनुमोदित भइसकेको छ त्यसकारण त्यसले हाम्रो साथै एउटा व्यावहारिक वैज्ञानिक रचना कुराको पनि पुष्टि भएको छ जस्तो कि मारी नगरपालिकाले बौडा सरकारी अस्पतालमा कोभिड शुल्क निशुल्क महिला ज्येष्ठ नागरिक भनेको छ हामीले 5 वर्ष अगाडि गरेका छौँ टाढी नगरपालिकाले दुधमा एक रुपियाँ अनुदान भनेको छ हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ त्यसै गरी अहिले पनि अब भोलि म पदबाली गर्छु अब अहिले म यो भनेर के गर्दैछु भोलि नै यहाँलाई सबै चिजको जानकारी हुन्छ त्यो पनि खास गरेर जनताहरू त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ यो दुईवटा लक्षित गरेर हामीले केही न केही गठबन्धन के हुन्छ साह्रै भयो भन्छ कतिपय एका ठाउँहरूमा अलिकति त्यसको चाहिँ मर्मलाई नबुझ्दाखेरि अलिकति हामीले जिम्मेवार नहुँदाखेरि अलिकति अनुशासित ढङ्गबाट नहुँदाखेरि त्यो थोरै थोरै समस्याहरू आएका छन् भोलिको दिनमा यो कमी कमजोरीबाट पनि पाठ सिकेर गठबन्धनलाई अझ दिएको ढङ्गले व्यवस्थित ढङ्गबाट अगाडि बढ्न जरुरी छ यो स्थानीय तहको निर्वाचनले हामीलाई यो शिक्षा दिएको छ त्यसर्थ आगामी दिनमा पनि गठबन्धन देशको आवश्यकता जहिलेसम्म हुन्छ तहिलेसम्म रहिरहेको छ विगतको गठबन्धन र पछि वाम एकताले गर्दाखेरि यहाँ अलिकति मनमुटाव देखियो काङ्ग्रेससँग अब अहिले पनि केन्द्रमा खालको चर्चा चलिरहँदाखेरि अहिले जे गठबन्धन छ यो चाहिँ पाँचदलीय गठबन्धन शान्ति र संविधानका पक्ष धरोहर भनेर हामीले भनेका छौँ भनेका छौँ यो व्यवस्था जोगाउनका लागि हामीले प्राप्त गरेका उपलब्धिको रक्षाका लागि यो गठबन्धन भएको छ यो उपलब्धि जहिलेसम्म दुर्घटनामा रहिरहेको छ तहिलेसम्म यो गठबन्धन रहिरहेको छ अहिले त्यस्तो कुनै खालको सम्भावना छैन यही गठबन्धन यो कार्य